आजको यो भिडियोमा मैले विशेष गरेर टेक्निकल एनालाइसिसको पार्ट 12 अन्तर्गत तपाईँलाई टेक्निकल एनालाइसिसका भिडियोहरू तपाईँले पहिलाको पार्टहरू हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नु होला, प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिसको भिडियोहरूको पार्ट मैले बनाइसकेको छु, अस्ति लास्ट पार्ट मैले पार्ट 11 बनाइसकेको छु फिबोनाची बारेमा। त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला, र आज मात्रै फर्स्ट टाइम तपाईँले मेरो च्यानल हेर्नु भएको छ भने तपाईँले पहिलाका पार्टहरू हेरेर आउनु होला। र आजको भिडियोमा विशेष गरेर यो क्यान्डलस्टिक चार्ट अन्तर्गत हुन्छ, क्यान्डलस्टिक चार्टको बेसिक कुराहरू मैले पार्ट 1 बनाएको छु, तपाईँले माथिको आई बटन थिचेर अथवा च्यानलमा गएर पनि हेर्नु होला। र आजको भिडियोमा विशेष गरेर मैले तपाईँलाई यो क्यान्डलस्टिक चार्टको अलिक बेसिक कुराहरू, अलिकति एडभान्स कुराहरू म तपाईँलाई सिकाउन गइरहेको छु। जस्तो एकै दिनमा पनि क्यान्डलले, एउटा क्यान्डलले, एक दिनको एउटा क्यान्डल हेरेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि लगानीकर्ताहरूको साइकोलोजी कस्तो छ, बाई गर्नतिर छ अथवा सेल गर्नतिर छ, अथवा एउटा क्यान्डलमा बाइङ प्रेसर थियो त्यो दिनको क्यान्डलमा अथवा सेलिङ प्रेसर थियो त भन्ने कुराहरू एउटा सिङ्गल क्यान्डलले पनि हामीलाई धेरै कुराहरू थाहा दिन्छ। त्यस कारणले सिङ्गल क्यान्डल रिफ्लेक्ट द साइकोलोजी अफ द इन्भेस्टर भनिन्छ कि, इन्भेस्टरको साइकोलोजी अब लगानीकर्ताहरूको मनस्थिति कस्तो छ त, त्यो कुराहरू एउटा क्यान्डलले पनि तपाईँको त्यो साइकोलोजी चाहिँ देखाउने गर्दछ। यसरी हामीले एउटा क्यान्डल हेरेर त्यो दिन बाइङ प्रेसर थियो अथवा सेलिङ प्रेसर थियो भन्ने कुराहरू हामीले सजिलै पत्ता लगाउन सकिन्छ। त्यो इन डेप्थमा गएर आज मैले तपाईँलाई बताउँदैछु, एकदम एडभान्स लेभलमा बताउँदैछु। त्यस कारणले भिडियो स्किप नगरिकन सुरुबाट अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। अब म तपाईँलाई एउटा क्यान्डल बनाएर देखाउँछु। मलाई तपाईँलाई ढिलो हुन्छ भनेर मैले पहिले अलरेडी यहाँ क्यान्डल बनाएर तपाईँलाई रेडी गरेको थिएँ। तपाईँलाई मैले यहाँ एउटा ग्रिन क्यान्डल बनाएको छु। जस्तो इक्जाम्पलको लागि यो ग्रिन क्यान्डल के थियो, ओपनिङ कहाँ थियो, ओपनिङ यहाँ तलबाट भएको थियो। ल, यो चाहिँ ओपनिङ प्राइस हो, ओपन यहाँ भएको थियो र क्लोजिङ यहाँ भएको थियो, होइन, ल क्लोज यहाँ भएको थियो। किन भन्दाखेरि ग्रिन क्यान्डलको ओपनिङ तलबाट ओपनिङ भएर माथि आएर क्लोजिङ हुन्छ, जहिले पनि क्लोजिङ चाहिँ कहाँ हुन्छ, माथि हुन्छ। त्यस कारणले ग्रिन क्यान्डल छ। जस्तै इक्जाम्पलको लागि एउटा ए भन्ने कम्पनी बिहान 11 बजे मार्केट खुल्दाखेरि 300 रुपियाँमा ओपनिङ भयो, र त्यस पछाडि यो बिस्तारै बढ्दै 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 गएर इन्टाडेमा 360 पुगेको थियो, र त्यस पछाडि फेरि त्यहाँबाट घट्दै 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 आएर 290 पनि आयो। स्यारो अप्पर स्यारो र लोअर स्यारोको बारेमा बेसिक कुराहरू जुन मैले पहिलाको पार्ट 1 भिडियोमा मैले तपाईँहरूलाई बनाइसकेको छु, त्यो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्रै आउनु होला, नत्र यो कुरा तपाईँलाई बुझ्न अलिक गाह्रो हुन सक्छ है। त्यस कारणले इन्टाडेमा घटेर 290 पनि आयो, एकचोटि बढेर 360 नि पुग्यो, र लास्टमा क्लोजिङ 3 बजे कतिमा भयो, 330 भयो। अब यो क्यान्डलमा बाइङ प्रेसर थियो कि सेलिङ प्रेसर थियो भन्ने कुराहरू म तपाईँलाई सिकाउन गइरहेको छु आजको भिडियोमा। हुन त ग्रिन क्यान्डलमा प्रायः जस्तो म्याक्सिमम मोर देन 90% केस चाहिँ बाइङ प्रेसरै हुन्छ ग्रिन क्यान्डलमा, तपाईँको हेर्नु होला। र रेड क्यान्डलमा के हुन्छ, 90% केसमा के हुन्छ, त्यसमा सेलिङ प्रेसरै हुन्छ। तर कहिले काहीँ चाहिँ एक्सेप्सनल केसमा रेड क्यान्डल बन्दा पनि के हुनसक्छ, त्यो दिन बाइङ प्रेसर पनि हुनसक्छ। त्यस कारण त्यो कुराहरू म तपाईँलाई अहिले चार्टमा लगेर पनि देखाउँछु र यहाँ पनि म देखाउँछु है। त जस्तो तपाईँले यहाँ हेर्नुहोला, अब यो क्यान्डल खिच्यो, अब यसमा चाहिँ बायरहरूको जस्तै ओपनिङ त यहाँबाट ओपनिङ भयो है, र लोएस्ट प्राइस कहाँ छ, यहाँ छ, हाइएस्ट प्राइस यहाँ छ। हाइएस्ट प्राइस भनेको यो लेभल, ल 360 लेभल त यसको हाइएस्ट प्राइस हो है। अनि त्यस पछाडि यसको क्लोजिङ कहाँ थियो त भन्दाखेरि यहाँनिर थियो, यो प्राइस 330 क्लोजिङ भएको नि त। त्यस कारण तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि क्लोजिङ प्राइस भन्दा हाई, क्लोजिङ प्राइस भन्दा माथिको र हाई प्राइससम्मको यो जुन डिस्टेन्स छ नि, यो बिचको भाग चाहिँ यो के हो, यो भनेको सेलरको भाग हो, सेलरको भाग हो। यो भनेको के रहेछ, यो सेलर हो, यहाँनिर चाहिँ के छन्, सेलर छन्, ल यहाँनिर चाहिँ सेलर छन्, यो सेलरको भाग हो। यहाँबाट ध्यान दिएर हेर्नु होला है, योबाट यो एरियासम्मको भाग चाहिँ यो सेलरको भाग हो। सेलर यहाँ पुगेको थियो, बेच्दै बेच्दै ल्याएर यहाँ ल्याएर झार्थ्यो, सेलरको भाग हो। अब बायरको भाग कहाँनिर त भन्दाखेरि, बायरको भाग फेरि यहाँनिरसम्म, यहाँबाट पनि बायरहरूले किनेका हुन् नि त, यहाँबाट किन्दै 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 लगेर उहाँ पुर्याएका हुन् नि त बायरले। यो भाग तपाईँको यो क्लोजिङ भन्दा तलको भाग चाहिँ यो के को हो, फेरि यो बायरको भाग हो। यो एरिया भनेको बाई एरिया हो, ल यो एरिया भनेको बायरको भाग हो, यो एरिया, यो
तपाईको यो लोएस्ट प्राइसबाट किन्दै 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 गएर यहाँसम्म लगेर क्लोजिङसम्म लगाउने त बायरहरूले होइन, त्यस कारणले कुन भाग ठुलो छ तपाईँले हेर्नु सक्नुहुन्छ, यो भाग भन्दा यो भाग पक्कै पनि ठुलो छ नि त, यो भाग भन्दा होइन, यो भाग भन्दा यो भाग ठुलो छ, त्यस कारणले यो क्यान्डलमा के छ त भन्दाखेरि यो क्यान्डलमा बाइङ प्रेसर थियो, बायरहरू धेरै आएका थिए। यो एक दिनको क्यान्डल तपाईँले हेर्नुभएको छ भने यो दिन बाइङ प्रेसर थियो, बायरहरू धेरै आएका थिए, सेलर भन्दाखेरि सेलर भन्दा बायरहरू धेरै थिए भन्ने कुराहरू यसबाट बुझ्न सकिन्छ है, यसबाट बुझ्न सकिन्छ। अब यस्तै तपाईँलाई अब रेड क्यान्डलमा बनाएर देखाउँछ है, रेड क्यान्डलमा बनाएर देखाउँछु, त्यस कारणले तपाईँहरूले यो ध्यान दिएर हेर्नु होला है। अब रेड क्यान्डल एउटा बनाउँछु म तपाईँलाई, हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला, बुझ्नुभयो भने तपाईँले बाइङ प्रेसर र सेलिङ प्रेसर इजिली बुझ्न सक्नुहुन्छ कि ल। अब फेरि एउटा चाहिँ यो क्यान्डल रेड क्यान्डल मैले बनाउँदैछु है, रेड क्यान्डलमा हेर्नु है, ल यो एउटा मैले रेड क्यान्डल बनाएँ, रेड क्यान्डल बन्नलाई त तपाईँलाई थाहा छ बाइङ सेलरहरू कहाँ कहाँ हुनु पऱ्यो भन्ने कुराहरू तपाईँलाई थाहा छ होइन, यहाँ चाहिँ के हुनु पऱ्यो, यो चाहिँ ओपनिङ प्राइस हुनु पऱ्यो ल, ओपन यसको पनि कतिमा ओपन भएको थियो 330 ओपन भएको थियो ल, अनि क्लोज चाहिँ कतिमा भयो, तल आएर क्लोजिङ थियो नि होइन, तल आएर क्लोजिङ थियो अथवा ल 300 आएर क्लोजिङ दियो, 300 क्लोजिङ दियो, अनि हाई प्राइस कतिसम्म भएको थियो एकचोटि बढेर जुन अघि राखेको मैले 360 राखेको थिएँ त्यसैमा राखेँ, र तल लोएस्ट प्राइस हुँदाखेरि 290 आएको थियो है, नयाँ चाहिँ त्यस्तो अवस्थामा के भनेको थियो, रेड क्यान्डल भनेको थियो, किन भन्दाखेरि रेड क्यान्डल कस्तो अवस्थामा बन्छ भने मैले ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस तल आयो भने रेड क्यान्डल बन्ने होइन। अब यसमा हेर्नुहोस् है, अब बायरको भाग कति र सेलरको भाग कति छ त भन्ने कुराहरू तपाईँलाई म देखाउँदैछु। अब यहाँ हेर्नुहोस्, अब मैले जहिले पनि भने क्लोजिङ प्राइस भन्दा माथिको भाग चाहिँ के हो, सेलरको भाग हो, यो भागबाट चाहिँ यो भागसम्म त यो सेलरको भाग हो, क्लोजिङ प्राइस भन्दा माथिसम्मको यत्रो सेलरहरू थिए, बाइङ प्रेसर त्यो दिन बायरहरू कति थिए जम्मा, यहाँ चाहिँ यहाँभन्दा माथिको मात्रै जम्माको बायर बाइङ प्रेसर हो, यति भाग चाहिँ के हो, यो थोरै भाग चाहिँ त्यो दिनको यो चाहिँ बाइङ हो, बाई हो, बाई प्रेसर हो, यो पुरै भाग तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो यहाँबाट यहाँसम्मको भाग यो पुरै कति हो, यो सेलरको भाग हो, यो यहाँ चाहिँ के थियो, सेलरहरू थिए, यति भागमा चाहिँ पुरै के थिए, सेलरको थिए, त्यस कारणले यो क्यान्डलमा के थियो, पुरै सेलिङ प्रेसर थियो, त्यो दिन लगानीकर्ताहरूको साइकोलोजी के थियो, मनस्थिति के थियो भन्दाखेरि सेल गर्नतिर, अब मार्केट खर्च बेच्नुपर्छ है भन्नेतिर थियो, अथवा प्रफिट बुक गर्नेतिरै थियो, बाइक प्रेसर जम्मा यति थियो, बायरहरू थोरै थिए, सेलरहरू धेरै थिए। अब यही कुरालाई त तपाईँलाई बुझाउनको लागि म चार्टमा लगेर देखाउँछु है त, चार्टमा लगेर देखाउँछु, यो चार्ट हेर्नुहोस् है, मैले यहाँ चार्ट खोलिरहेको छु, यो चार्ट हो, अब यो चार्टमा तपाईँलाई म विशेष गरेर एउटा क्यान्डल देखाउँछु है, एउटा क्यान्डल जस्तै यसलाई अलिकति जुम गरेँ मैले तपाईँलाई सजिलो होस् भनेर ल, यो क्यान्डल त लगभग बायर सेलर बराबरी जस्तो अवस्था देखिएको थियो, अर्को अर्को क्यान्डल देखाउँछ है, अब अर्को क्यान्डल रेड क्यान्डल भए पनि यहाँ देखाउँछ है, त्यस पछाडि यहाँ देखाउँछ है, यो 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 क्यान्डलमा हेरौँ, यो रेड क्यान्डलमा हेरौँ है, यो रेड क्यान्डलमा यसमा देखाउँदैछु मैले है, यसलाई अझै अलिकति जुम गरिदिनुहोस् तपाईँहरूलाई सजिलो होस् भनेर है त ल, हेर्नुहोस् है, यो क्यान्डलमा हेर्दैछु, यसमा त लगभग बायर सेलर बराबरी जस्तो थियो, यो इन्डिसियनको क्यान्डल पनि भनिन्छ, जस्तै मैले अहिले भिडियो बनाउँदाखेरि फेब्रुअरी 12 तारिकको दिन मैले भिडियो बनाइरहेको छु, यो भिडियो बनाउँदैछु, त्यसको फेब्रुअरी 12 भनेपछि त्यसको अघिल्लो शुक्रबार भनेपछि दुई दिन अगाडि बनेको क्यान्डल हो यो, नेक्स्टको क्यान्डल मैले हेरिरहेको छु है। अब यो क्यान्डलमा हेरौँ है, यो क्यान्डलमा हेर्दाखेरि बाइङ प्रेसर चाहिँ हुन त यो रेड क्यान्डल हो, रेड क्यान्डल हो, लगभग सेलिङ प्रेसरै बढी हुनसक्छ, तर कहिलेकाहीँ त्यस्तो नहुनसक्छ मैले भनेको छु नि त, हो त्यस कारणले हेरौँ है त। अब यो क्यान्डललाई वाच गर्ने हो भने अब यसमा तपाईँले यो ट्रेन लाइन भन्ने अप्सनमा गएर मैले होरिजेन्टल रे भन्ने अप्सनमा गएँ है, होरिजेन्टल रेमा अप्सनमा गएर एउटा हाई कहाँसम्म भएको थियो त्यो दिन, हाई भनेकै यही हो, क्लोजिङै हाई थियो त्यो दिन है, यहाँनिर क्लोजिङ भएको थियो, अनि तपाईँको ओपनिङ के अरे एक्चुली लास्टमा इन्टरडेमा यहाँसम्म आएको थियो, र ओपनिङ कहाँको भागबाट भएको थियो, यहाँबाट ओपनिङ भएको थियो, लैन ओपनिङ भन्दा माथितिर गएर यो भाग ठुलो छ कि यो भाग ठुलो छ भन्दाखेरि यो चाहिँ यहाँभन्दा यो ओपनिङ भन्दा माथि है, यो क्लोजिङ क्लोजिङ प्राइस हो नि त यो है,
यो क्लोजिङ त यहीँबाट हो। क्लोजिङमा के थियो भन्दाखेरि यहाँनिर तल चाहिँ सेलरहरू थिएनन्, बायरहरू थिए, यहाँनिर बायरहरूले खुटिँदै यसलाई यहाँसम्म लगे, त्यसपछि फेरि माथि पुगेको थियो, त्यसपछि फेरि यसको त यो क्लोजिङ त यो हो नि त, तल्लो भाग हो नि त क्लोजिङ त, होइन रेड क्यान्डल जहिले पनि तल आएर क्लोजिङ हुन्छ। क्लोजिङ भन्दा अपर यो माथि माथिल्लो टाढो थियो नि त जुन ओपनिङ, यहाँबाट भएको थियो यो, होइन यहाँबाट ओपनिङ भएको थियो, लगभग कतिमा ओपनिङ भएको थियो, 2836 बार ओपनिङ भएर तल आएर क्लोजिङ दिएको नि त, 2814-15 आएर क्लोजिङ दिएको। त्यस कारणले यो क्लोजिङ भन्दा माथिको भाग, यो भाग चाहिँ के हो, यो पुरै सेलरहरूको भाग हो। सेलर ठुलो छ नि, तपाईँ यो स्पेस भन्दा यो यो भाग भन्दा यो भाग भन्दा यो भाग सानो छ नि त, त्यही बाइङ प्रेसर थोरै थियो, सेलिङ प्रेसर धेरै थियो। यो क्यान्डलमा अभियसली के थियो, सेलिङ प्रेसर धेरै थियो। यो क्यान्डलले के देखाउँछ, सेलिङ प्रेसर देखाउँछ। अब त्यस्तै अझै अर्को उदाहरण लान्छु है म तपाईँलाई, रेड ग्रिन क्यान्डलमा देखाउँछु, ग्रिन क्यान्डलमा देखाउँछु है तपाईँलाई, हेर्नु है ध्यान दिएर हेर्नु है नजुक्किनु। अब यो ग्रिन क्यान्डलमा के थियो, हाई प्राइस यहाँसम्म भएको थियो है, यहाँसम्म हाई थियो, ल यहाँसम्म हाई थियो, अनि क्लोजिङ पनि त्यही हो है, क्लोजिङ पनि हाई एउटै हो यसको। यहाँनिर के थियो, यो त यहाँनिर चाहिँ ओपनिङ भएको थियो, पुरै बायरहरूको स्टेन्थ थियो, हेर्नु त ओपनिङ भन्दा माथिको एरिया भनेको सबै क्लोजिङसम्म बायरहरू नै थिएको दिन, किनभने यो बुलिस माराबुजी पनि थिए, बुलिस माराबुजी क्यान्डल पनि हो, त्यस कारण यो प्योरली बायरहरूको स्टेन्थ थियो, यसमा प्योर बायरहरू मात्रै थिएको दिन। त्यो कुराहरू बुझिन्छ, जस्तै एउटा कुनै पर्टिकुलर कम्पनीको हकमा नि म तपाईँलाई देखाउँछु है त, जस्तै मैले अब ल एनएचपिसीको एउटा हेरेँ है, त्यो दिन कस्ता क्यान्डल बनेको थियो तपाईँलाई देखाउँछु है त, एनएचपिसीमा हेर्नु है, एनएचपिसीमा यो अस्तिको दिनको क्यान्डल हो, तपाईँलाई जुम गरेर देखाउँछु, यो क्यान्डल हेरौँ है, तिमीहरू लास्ट दिनको क्यान्डल हेरौँ है, ग्रिन क्यान्डल छ नि, ग्रिन क्यान्डल हेरौँ। अब यसमा पनि तपाईँको हाई प्राइस कतिसम्म भएको थियो, यहाँसम्म भएको थियो, अनि अब ग्रिन क्यान्डल भएपछि क्लोजिङ कहाँ थियो, यहाँबाट तल माथि आएर क्लोजिङ दियो कि तल आएर क्लोजिङ दियो, ग्रिन क्यान्डल भनेपछि माथि आएर क्लोजिङ दियो, यहाँ क्लोजिङ दियो, अनि तलपट्टि एकचोटि लोमा कतिसम्म आएको थियो, यहाँसम्म आएको थियो, लैन थियो। अब यसमा हेरौँ है, अब यसमा तपाईँले क्लियरली ध्यान दिएर हेर्नुभयो भने यहाँबाट यो लोएस्ट प्राइस कति आएको थियो, त्यो दिन 420 आएको थियो, 420 431 यो सबै बायरहरू, यी बायरहरू यहाँसम्म पुऱ्याएको थियो, सेलर जम्मा थोरै थिए, जम्मा कति थिए 431-435, जम्मा 4-5 अङ्कको मात्रै यति यो भागमा मात्रै सेलर थिए, सेलरहरूको थोरै थियो, बायरहरूको भाग धेरै थियो। त्यो दिनको यो क्यान्डलमा के थियो, बाइङ प्रेसर धेरै थियो, बाइङ प्रेसर धेरै थियो। कहिलेकाहीँ चाहिँ तपाईँले यो कुरामा नझुक्नु, कहिलेकाहीँ मार्केट एकदमै ओपनिङै माथिबाट भएर तल आएर क्लोजिङ दिँदा अङ्कको हिसाबले लेप्चे बढेको अथवा मार्केटको प्राइस बढेको, तर क्यान्डल चाहिँ रेट देख्न सक्नुहुन्छ कहिलेकाहीँ, त्यस्तो अवस्थामा तपाईँ नजिक्नु होला, त्यस्तो अवस्थामा तपाईँले यसरी नै हेर्नु होला, क्लोजिङ कहाँ भएको छ र हाई कति भएको छ र लो कति भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसै अझ एउटा म क्यान्डल देखाउँछु है त, ल यो क्यान्डलमा हेरौँ है त, यो रेड क्यान्डलमा हेरौँ है, ल यो रेड क्यान्डलमा हेरौँ है, यो रेड क्यान्डलमा हाई प्राइस त्यहाँसम्म भएको थियो, अनि यसको क्लोजिङ कहाँ भएको थियो, ल यो यो क्लोजिङ भनेको यो रेड क्यान्डलको तल हो नि त है, तल हो, अनि यसको लो भनेको जम्मा तल हो, ल हेर्नुहोस् क्लोजिङ प्राइसभन्दा माथिको सबै सेलिङ प्रेसर, यो पुरै सेलरहरू थिए यो दिन, ल हेर्नुहोस् यो भन्दा यो पोइन्ट, यो क्लोजिङ पोइन्टभन्दा माथिको भाग सबै के भनेको थिएँ मैले, यो यो सबै भाग चाहिँ के हो, यो यो भाग चाहिँ सेलरहरूले ल्याएको भाग, यो सेलिङ प्रेसर थियो यो दिन क्यान्डलले। तपाईँले यो क्यान्डल हेरेर त्यो दिन बाइङ प्रेसर, अनि त्यो दिनको भोल्युम भनेको सेलिङ भोल्युम थियो, त्यो दिनको तल हेर्नुहुन्छ भने यो जुन भोल्युम आएको छ यो रेड भोल्युम देख्नुहुन्छ, त्यो सेलिङ भोल्युम हो, सेलिङ प्रेसरै त्यो दिन बढी थियो। अब त्यस्तै अझै एउटा एउटा देखाउँछु म तपाईँलाई, यो यो क्यान्डल हेरौँ है त, यो क्यान्डल हेरौँ, यो क्यान्डलमा पनि कस्तो थियो भन्ने कुराहरू म तपाईँलाई देखाउँछु, अनि यो क्यान्डलमा हेर्नु चाहिँ अब तपाईँले आफैले नि हेर्न सक्नुहुन्छ। यसको हाई प्राइस यहाँसम्म थियो है, यसको हाई प्राइस, ल यो क्यान्डल हेर्दैछु है मैले, यसको हाई प्राइस यहाँसम्म थियो, र अर्को यसको क्लोजिङ कहाँ भएको थियो, यहाँसम्म यहाँबाट क्लोजिङ भएको थियो, क्लोजिङ पोइन्ट इम्पोर्टेन्ट हुन्छ होइन, यहाँबाट यहाँसम्म सबै बेच बेच्ने मान्छेहरू मात्रै थियो, त्यो दिनलाई सेलरहरू मात्रै थियो, र म बाहिरको त सबभन्दा तल अलिकति थोरै तपाईँ यति एरियामा मात्रै छ बाहिरहरू, अरू सबै सेलिङ प्रेसरै थियो। यो क्यान्डलमा हेर्नुहुन्छ भने तपाईँले हाई आएको थियो, क्लोज यहाँ भएको थियो, ल यसमा पनि सेलिङ प्रेसरै थियो,
अब यो अर्को तपाईँलाई अझ यसलाई रिफ्रेस गरेर फेरि म देखाउँछु है त अझै एउटा क्या एउटा कुनै कम्पनीको चार्ट खोलेर म देखाउँछु जस्तै मैले जस्तै ल अपीको हेरेँ है त अपीको लास्ट दिनमा कस्तो क्यान्डल बनेको रहेछ एकचोटि हेरेँ है त ल अपीको पनि अलिक डोजी क्यान्डल बनेको रहेछ इन्डिसिजनको क्यान्डल बनेको छ त्यो क्यान्डल हेर्नुहोस् है अब यसमा हेर्नुहोस् हे यो क्यान्डल अलिकति झुक्किने टाइपको क्यान्डलमा म तपाईँलाई देखाउँछु है त ल हेर्नुहोस् है तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है अब यो क्यान्डलमा म हेर्छु यसका होरिजेन्टल जे खिच्छु एउटा लाइन खिच्छु जस्तै हाई प्राइस कतिसम्म भएको थियो यहाँसम्म आइ थियो अनि फेरि यो क्लोजिङ कहाँ भएको थियो क्लोजिङ भनेको त तल आएर हुन्छ यहाँसम्म थियो है क्लोजिङ यहाँसम्म थियो र एकचोटि मार्केट लोमा कतिसम्म आएको थियो ल हेर्नुहोस् यो लोमा आएको थियो हो यहाँनिर हेर्नुहोस् है तपाईँले यसमा हेर्नुहोस् यो हुनलाई के थियो रेड क्यान्डल बनेको थियो रेड क्यान्डल बनेको थियो है रेड क्यान्डल हो नि त यो रेड क्यान्डल लगभग डोजी क्यान्डल हो नि त लङ लेग डोजी टाइपको क्यान्डल बनेको छ डोजी हो क्यान्डल रेड बनेको थियो तर त्यो दिन प्राइस चाहिँ बढेकै थियो तर त्यो दिन रेड बने पनि के थियो बाइङ प्रेसर बढी थियो किन भन्दाखेरि यो पोइन्टबाट हेर्नु है यो पोइन्टबाट यो पोइन्टभन्दा यो भाग त यो ठुलो छ नि त यो बायरहरूको भाग हो यो बायर बायरहरूको भाग हो यो चाहिँ के हो बायरहरूको भाग हो हेर्नुहोस् है यो भाग यो जति भाग छ नि यो चाहिँ बायरहरूको भाग हो यो चाहिँ सेलरको भाग हो रेड क्यान्डल बने पनि मैले अघि तपाईँलाई भनेको थिएँ नि त 90% केसमा मात्रै रेड क्यान्डल बन्दा सेलिङ प्रेसर र ग्रिन क्यान्डल बन्दा बाइङ प्रेसर हुन्छ भन्थे कहिले काहीँ 10% एक्सप्रेसन केसमा यस्तो पनि हुन्छ क्यान्डल रेड बनेको छ तपाईँले देख्न सक्नुहुन्छ तर चाहिँ यसमा के थियो बाइङ प्रेसर थियो यसमा चाहिँ बायरहरूको स्ट्रेन्थ धेरै थियो बायरहरूले यहाँबाट किन्दै किन्दै लगाएर यहाँसम्म पुर्याएका थिए सेलरहरूको स्ट्रेन्थ चाहिँ अलिकति थोरै थियो यसरी तपाईँले एउटा क्यान्डललाई हेरेर पनि एउटा क्यान्डलले पनि त्यो दिन लगानीकर्ताहरूको साइकोलोजी कस्तो थियो भन्ने कुराहरू तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ र त्यो दिन साइकोलोजी बायरतिर बाइङ प्रेसर थियो भने भोलिपल्ट पनि बायरहरू आउन सक्छन् भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ र त्यो दिन सेलिङ प्रेसर देख्नुभयो भने अझै अलिकति सेलरहरूको स्टेन चाहिँ धेरै छ है सेल गर्ने मान्छेहरू धेरै छन् भोलिपल्ट पनि सेलरहरू आउन सक्छन् हिजो बेच्न नपाएका मान्छेहरू भोलिपल्ट पनि आएर बेच्न सक्छन् भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ यसरी एउटा क्यान्डलले लगानीकर्ताहरूको साइकोलोजी चाहिँ राम्रोसँग एनालाइसिस गर्न सकिन्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो यस्तै टेक्निकल एनालाइसिस अथवा डेप्थमा गएर पनि मैले नयाँ नयाँ ट्रिकहरू नयाँ नयाँ भिडियोहरू तपाईँलाई ल्याउँदै गर्छु यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर आउनुहोला युएनबी टिभीलाई र कुनै त्यस्तो तपाईँको जिज्ञासा छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ म कमेन्टको भिडियोमा भएको कमेन्टको पनि रिप्लाई दिनेछु र भिडियो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।